आफूमाथि अनावश्यक लालछना लगाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा असन्तुष्टि व्यक्त। डेडिकेटेड र ट्रंक लाइनको विवादमा प्रधानमन्त्रीले झूट बोलेको माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको दावी। संसदमा जथाभावी नबोल्न प्रधानमन्त्रीको आग्रह। राष्ट्रिय हितको रक्षा गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ठूला साना जोसुकै भए पनि दोषीलाई कानूनी दायरामा ल्याउने स्पष्ट। नेपाली जनतामा हिन्दुत्वको भावनाको अभिवृद्धि गर्न पदयात्रा गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। नेपालमा चाँडै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम हुने विश्वास व्यक्त। स्थानीयलाई साथमा लिएर विकासका काम अघि बढाउन काठमाडौँ महानगरलाई नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थौलाको सुझाव। स्थानीय निकायको विकास निर्माणका काममा केन्द्र सरकारले हस्तक्षेप नगर्ने धारणा। जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। अर्थतन्त्र र उद्योग धन्दाहरूलाई चलायमान बनाउन सरकार अगाडि बढ्ने जिकिर। तीन तहको सरकार अधिकार सम्पन्न नहुँदा अहिलेको जटिल अवस्था सिर्जना भएको उल्लेख। शिक्षा र संचारलाई प्रविधिसँग जोड्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको जोड। संचार माध्यममा महिलाको सहभागिता कम देखिनु चिन्ताको विषय भएको उल्लेख। राजनीतिक विषयमा महिलाको उपस्थिति सशक्त हुनुपर्ने तर्क। साउनको पहिलो सोमबार पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा भक्तजनहरूको भीड। सोमबार व्रत बसेर शिवको पूजा आराधना गर्दा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास। पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्या। राति 9:30 आसपास रायको घरमा छिरेका तीनजना नै हत्यामा संलग्न भएको आशंका। शंकास्पद 21 वर्षीय युवक पक्राउ। भारतको केरला राज्यमा देखियो निपाह भाइरस। भाइरसका कारण 14 वर्षीय किशोरको मृत्यु। 60 जनालाई हाई रिस्क क्याटेगोरीमा राखिएको उल्लेख। भाइरस समेरो र सुँगुरबाट फैलिने, मानिसको गिदी सुनिने तथा ज्वरो आउने लक्षण। भारतीय क्रिकेटमा गौतम गम्भीर युग सुरु हुँदै यसको सुरुवात श्रीलंका भ्रमणबाट हुने। 2020 सन्यास लिएका रोहित शर्मा र विराट कोहलीले एक दिवसीय टोलीमा स्थान पाए।